अन्तर्राष्ट्रिय तथागत सृजन सम्मान ग्रहण गर्न पहाडका साहित्यकार पत्रकार उत्तर प्रदेश प्रस्थान सिद्धार्थ तथागत कला साहित्य संस्थानद्वारा प्रदान गरिने अन्तर्राष्ट्रिय तथागत सृजन सम्मान 2021 ग्रहण गर्न सिद्धार्थ तथागत कला साहित्य संस्थान पुरस्कार चयन समितिका सदस्य एवं मिरिकी कवियत्री कमला तामाङको नेतृत्वमा वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बा दार्जिलिङ वरिष्ठ पत्रकार विनोद शर्मा प्रसाई मृग साहित्यकार डाक्टर नेमिका थापा साहित्यकार साङ्मु लेप्चा अनि साहित्यकार विलोक शर्मा आज उत्तर प्रदेश प्रस्थान गरेका छन् र यो सिद्धार्थ नगर भन्ने मेरो लागि एउटा नयाँ नगर हो योभन्दा अघि म यता कहिले गएको छैन र एउटा नयाँ ठाउँ हेर्ने एउटा उत्सुकता पनि धेरै नै छ नयाँ मान्छेहरूलाई भेट्ने एउटा अभिरुचि पनि धेरै नै छ र उहाँ गएर एउटा नयाँ साहित्यिक ऊर्जाले गरेको छु आशाले म बढी उत्साहित छु आज हामी उत्तर प्रदेशको सिद्धार्थ नगरको इटावामा सिद्धार्थ तथागत साहित्य कला संस्थानको तत्त्वधानमा एउटा साहित्यिक कार्यक्रम भइरहेको छ र हामी दार्जिलिङवासी दार्जिलिङबाट वरिष्ठ साहित्यकार कवि मनप्रसाद सुब्बा वरिष्ठ समालोचक डाक्टर रेमिका थापा वरिष्ठ कथाकार उपन्यासकार डाक्टर साङ्मु लेप्चा म स्वयं र मिरिक शाखाका हिमालय दर्पणका चिफ ब्युरो विनोद शर्मा प्रसाई पनि हामीसँग सहभागी हुनुहुन्छ र यो कार्यक्रममा हामी सबै यसरी एउटा नेपाली भाषी नेपाली भाषाको प्रतिनिधित्व गर्दै हामी गइरहेछौँ भनौँ यो जुन चाहिँ हाम्रो जुन चाहिँ साहित्यिक कार्यक्रम छ यो साहित्यिक कार्यक्रम चाहिँ तपाईँहरूले जुन गरेको छ यसमा चाहिँ हामी नेपाली भाषीहरूलाई पनि उहाँहरू हिन्दी भाषी भए तापनि हाम्रो यो नेपाली हामी नेपालीलाई हामी नै गोर्खा नेपाली हाम्रो दार्जिलिङ होइन दार्जिलिङका नेपाली भाषीहरूलाई नेपाली साहित्यकारहरूलाई जुन सम्मान दिनुहुन्छ यो सम्मान चाहिँ 2021 तथागत अन्तर्राष्ट्रिय तथागत सृजना सम्मान तथागत अन्तर्राष्ट्रिय विशिष्ट सम्मान तथागत अति विशिष्ट सम्मान यो सम्मानहरूले नै हामीलाई सम्मानित गर्ने उहाँले हामीलाई आमन्त्रित गर्नुभयो र यो आमन्त्रितमा हामी सबै यसरी तथागतमा हामी सहभागी हुँदैछौँ र एउटा खुसी एउटा हर्ष बोकेर हामी गइरहेको छौँ यहाँ पुगेर अब हामीले हाम्रो प्रतिनिधित्व गर्दै हामीले के गर्नुपर्ने भन्ने कुरा हामी कार्यक्रममा उपस्थित हुन्छौँ र हेर्छौँ हामीले के गर्नुपर्ने हो होइन निश्चय नै अब हामी खुसीसँगै अब त्यो सम्मान हामी स्वीकार्छौँ होइन यही कुरो हो यो भव्य कार्यक्रममा चाहिँ हाम्रो उपस्थित रहन्छ भन्ने हामी सबैमा एउटा खुसी पनि छ साथै तथागत सृजना सम्मानका वरिष्ठ अध्यक्ष उपाध्यक्ष उहाँहरूलाई सचिव जम्मै सम्बन्धित सबैलाई नै हामी हार्दिक आभार पनि व्यक्त गर्छौँ सम्मान पाउनु भनेको चाहे ठुलो होस् या सानो होस् होइन अब एकदमै खुसी लागेको छ र त्यही माथि हामी यहाँ कमला तामाङ बहिनी मनप्रसाद सुब्बा छ रेमिका बहिनी म लगायत विनोद शर्मा एउटा हामी एउटा फ्यामिली जस्तो परिवार जस्तो भएर हामी गइरहेको छौँ एकदमै खुसी र इन्जोय गर्दै जाँदैछौँ र हामीलाई यो सम्मान दिनुभएकोमा सिद्धार्थ तथागतलाई हामी हार्दिक धन्यवाद दिँदछौँ नमस्कार आज हामी सपरिवार पाँचजनाको टोली एउटा साहित्यिक टोली हामी उत्तर प्रदेश राज्य गइरहेको छौँ विशेष गरी सिद्धार्थ
Kami yang di Kamanjian, sama dengan Nana, mengakui saat mandi, kan jangan kuliah itu, itu yang anak-anak yang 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 kuliah itu, itu yang anak-anak yang